Hello, Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends. Okay, now let's see today's lesson. आजको यस लेसनमा मैले अलिकति नौलो तरिकाले प्रस्तुत गर्न खोजेको छु। तपाईले पनि यो अत्यन्तै उपयोगी मान्नुहुनेछ भन्ने मलाई लागेको छ। यो हाइलाइटेड वर्ड छ यहाँ रिमाइन्ड अनि रिमाइन्डको अरु शब्दहरू सिमिलर वर्ड्सहरू मिनिङ जस्तै सिनोनिम्सहरू चाहिँ यहाँनेरि राखिएको छ। रिमाइन्ड गर्नु भनेको माइन्ड गर्नु भनेको त ख्याल गर्नु अथवा दुःख मान्नु, तर रि जोडेपछि के हुन्छ? रिमाइन्ड गर्नु भनेको सम्झाउनु। कसैलाई केही काम गर्न सम्झाउने कामलाई रिमाइन्ड गर्ने काम भनिन्छ। कुनै कुरा तपाई भन्ने गर्नुहुन्छ, ओके रिमाइन्ड मी लेटर, ठीक छ मलाई पछि सम्झाऊ है, भरे सम्झाऊ है एकपल्ट भने जस्तै रिमाइन्ड आयो। रिमाइन्डको ठाउँमा रिपिट भने पनि हुन्छ अरे। रिटेल, टेल भनेको भन्नु, रिटेल फेरि भन्नु। प्रम्प्ट गर्नु भनेको पनि सम्झाउनु नै हो, प्रम्प्ट। रिक्याप गर्नु, टेल अगेन। यसलाई तपाईले प्रम्प्ट मी लेटर, रिक्याप मी लेटर, रिटेल मी लेटर, रिपिट मी लेटर, टेल मी अगेन, लेटर चाहिँदैन, टेल मी अगेन फेरि भन्नु है। यसरी रिमाइन्डको चाहिँ रिपिट, रिटेल, प्रम्प्ट, रिक्याप, टेल अगेन भन्ने सिनोनिम्सहरू हुँदा रहेछन्। यसको ठाउँमा यिनीहरू पनि प्रयोग हुन सक्छन्। ओके, यसबाट तपाईले कुरा बुझ्नुभयो नि के रहेछ आजको अध्ययन भन्ने। नम्बर 2, प्लिज डोन्ट टेल एनीवन। यो कसैलाई नभन्नु होला। टेल भन्नु, त्यस्तै एक्सप्रेस भन्नु, से भन्नु, कन्वे, कन्वे गर्नु भनेको पनि सुनाउनु भन्नु नै हो। स्टेट गर्नु भनेको पनि भन्नु हो। प्लिज डोन्ट टेल एनीवन भन्ने ठाउँमा प्लिज डोन्ट एक्सप्रेस एनीवन, डोन्ट से, डोन्ट कन्वे, डोन्ट स्टेट पनि प्रयोग हुन सक्ने रहेछ। कुनै कुरा कसैलाई नभन्नुहोस् भन्दा प्लिज डोन्ट टेल एनीवन, डोन्ट टेल एनीवन, डोन्ट टेल इट एनीवन भने पनि हुन्छ, इट राखे पनि हुन्छ। ओके, बोदर, बोदर गर्नु भनेको के गर्नु? हैरान खेलाउने कामलाई बोदर गर्ने काम भन्छ। यहाँ एउटा आर थप्यो भने दाजुभाइ हुन्छ, तर बीआरओ होइन, यो चाहिँ बीओटीएचईआर मात्र हो। बोदर गर्नु भनेको कज ट्रबल, पेन, कसैलाई दुःख दिनु, समस्यामा पार्नु लाई नै बोदर भन्दो रहेछ।
I don't want to bother her. I don't want to bother her. म उनलाई दुःख दिन चाहन्न. म उनलाई हैरान गर्न चाहन्न. I don't want to bother you. यो bother भन्ने शब्द जान्यो भने नि तिम्रो अवस्थाले मलाई हैरान पार्छ भन्नु पर्यो भने your condition bothers me. हैरान बनाउँछ. bothers. अब तपाईलाई समस्या पर्यो भने सुनाउन अरूलाई नि भन्दा अरूलाई के हैरान दिनु भन्नु पर्यो भने I don't want to bother others in my problem. Okay? bother गर्नु भनेको चाहिँ त्यो हो. दैनिक प्रयोग हुने खालको छ है यो हेर्नुहोस्. Don't flatter me. Don't flatter me भनेको मलाई चाप्लुसी नगर. फ्ल्याटर गर्नु भनेको त प्रशंसा गर्नु हो खासमा. तर तपाईले मिनिङ हेर्नु भने praising someone more than necessary. आवश्यकता भन्दा बढी प्रेज गर्न थाल्यो भने त्यो के हुन्छ त फ्ल्याटर हुन्छ. Don't flatter me. मलाई चिप्लो नगर्छ. मलाई चाप्लुसी नगर भनेको हो. सपोज तपाई जापानमा स्टुडेन्ट भिजामा विद्यार्थी पठाउनुहुन्छ भने एकजना पेरेन्ट्स आएर हजुरले राम्रोसँग जापानमा पढ्न पठाउने काम गर्नुहुन्छ अरे मेरो छोरोलाई अथवा छोरीलाई अथवा दाजुभाइलाई पनि पठाइदिनु पर्यो भन्यो भने त्यो फ्ल्याटर गरेको होइन. प्रेज गरेको हो. अडोर गरेको हो. एडुलेट गरेको पनि हो. तर फ्ल्याटरले चाहिँ के बुझाउँछ भन्दा अनावश्यक. अब तपाई भन्नु र जापान भन्नु एउटै हो. तपाई जापान, जापान तपाई. तपाईका हातमा परेपछि जे पनि सम्भव हुन्छ भन्दै दुनिया थोक भन्न थाल्यो भने त्यो जादु होइन नि. त्यस्तो हुँदैन. मापदण्ड पुग्यो, एम्बसीले ओके लाग्यो भने भिजा दिने हो. त्यसकारण त्यो चाहिँ फ्ल्याटरिङ गरेको हो. ओके, डोन्ट फ्ल्याटर मी. आइल ट्राई माई बेस्ट. मलाई चिप्लो गर्ने काम नगर्नुहोस्. म सक्दो प्रयास गर्नेछु. आइल ट्राई माई बेस्ट. म सक्दो प्रयास गर्नेछु. बट डोन्ट फ्ल्याटर मी. तर मलाई फ्ल्याटरिङ नगर्नुहोस्, फ्ल्याटर नगर्नुहोस्. फ्ल्याटर भनेको प्रेज, एडुलेट, अडोर. ओके, नेक्स्ट. कसैलाई तपाईले डु यु हेभ एनी डाउट, तिमीलाई कुनै शंका छ भन्दा यो भन्नुहुन्छ. तर डाउटको ठाउँमा हेजिटेसन, मिसट्रस्ट, डिस्ट्रस्ट, डिस पनि हुन्छ. फेरि मिसट्रस्ट, डिस्ट्रस्ट, हेजिटेसन, रिजर्भेसन पनि के हो त डाउटको अवस्था हो. डु यु हेभ एनी रिजर्भेसन, डु यु हेभ एनी हेजिटेसन, डु यु हेभ एनी मिसट्रस्ट, डिसबिलिफ. यस्तो कुराहरू डाउटको ठाउँमा यिनीहरू पनि आउँदो रहेछन्. ओके, यो पनि सिक्दै जाने आजको उद्देश्य हो. अब तपाईले कसैलाई भन्नुभयो वाइ आर यु बीइङ फार. तिमी किन टाढा हुँदैछौ. टाढा हुन्छ कोही मान्छे तर्किन्छ भने
Why are you being far? भनिन्छ। फारलाई डिस्टेन्ट पनि भनिन्छ, रिमोट पनि भनिन्छ। फारको सिनोनिम्सहरुमा डिस्टेन्ट, रिमोट, दुर्गम, टाढा भन्ने अर्थमा यिनीहरू आउँछन्। ओके, अनि डोन्ट बी क्रेजी। डोन्ट बी क्रेजी भनेको पागल नहुनुहोस्। तर पागल नहुनुहोस् यहाँ मिनिङ हेर्नुहोस् त, फुलिश, स्टुपिड, वाइल्ड, सिल्ली। क्रेजी भनेको के रहेछ? मूर्ख नबन, जंगली नबन, धेर बाठो नहौ, धेर बाठो नबन भन्नु पनि डोन्ट बी क्रेजी नै हो। ओके, क्रेजी हुनु भनेको बौलाउनु पनि होइन खासमा। इट्स नट बीइङ म्याड। ओके, बीइङ म्याड पनि होइन यो। क्रेजी हुनु भनेको त कुनै कुरा प्रति एक कोरिएर लाग्नु, लाइक क्रेजी हुनु हो कि हो भन्नु, होइन कि भन्नेपट्टि सोच्दै नसोची अरूले होइन भन्दा नि न्यू खोज्ने, झगडा गर्ने, तर हो भन्न नछोड्ने, क्रेजी भएको अवस्था। डोन्ट बी क्रेजी, डोन्ट बी फुलिश। ओके, डोन्ट बी स्टुपिड, डोन्ट बी वाइल्ड, डोन्ट बी सिल्ली। क्रेजी का सिनोनिम्सहरु यिनीहरू हुन्। ओके, नेक्स्ट, You are so mean. तिमी कस्तो छुच्चो। So mean भन्यो भने कस्तो छुच्चो भनेको। छुच्चो, छुच्चो मात्रै नसम्झिनुहोस् फेरि। यहाँ पनि हेर्नुहोस् क्या, आजको यो फाइदा छ। अनकाइन्ड, निर्दयी खालको, क्रुअल, क्रुअल, निष्ठुरी, अनप्लेजन्ट, यहाँ स्पेलिङ बिग्रेछ। अनप्लेजन्ट भनेको, प्लेजन्ट भनेको आरामदायी, आनन्द लाग्ने, अनप्लेजन्ट भनेको दिक्क लाग्ने। यस्तो अनप्लेजन्ट हुनु पनि, अनप्लेजन्ट छ कोही भने पनि यु आर सो मीन भनिन्छ। निष्ठुरी खालकोलाई पनि सो मीन नै भनिन्छ। अनकाइन्ड, निर्दयी खालकोलाई पनि यु आर सो मीन, सो मीन भन्यो तपाईलाई भने छुच्चो, अनकाइन्ड खालको, निर्दयी खालको, निष्ठुरी खालको, दिक्क लाग्दो खालको भन्यो मलाई भन्ने सम्झिनु पर्छ। यी मिनिङहरूले तपाईको दिमागलाई फराक बनाउँछ। छुच्चोमा मात्र राख्दैन, निर्दयी पनि बनाउँछ। निर्दयी भनेको पनि सोमी नै भन्छ, निष्ठुरी, दिक्क लाग्दो, यस्तो सबैलाई यु आर सो मीन अर जस्ट सो मीन पनि भन्छन्। कस्तो छुच्चो, यु आर सो मीन, तपाई कस्तो छुच्चो मान्छे हो भनेको हो। ओके, आज यो छोटो युनिट छ, यो नौलो तरिका छ। तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा। हो, यो मीन भन्ने शब्द सँगसँगै मैले चाहिँ अनकाइन्ड, क्रुअल, अनप्लेजन्ट पनि सिकेँ। त्यस्तै क्रेजी भन्ने शब्द सँगसँगै फुलिश, स्टुपिड, वाइल्ड, सिल्ली पनि सिकेँ। यसले दिमागलाई अलिक फराक बनाउने काम गर्दो रहेछ जस्तो लाग्यो तपाईलाई भने मैले डाउट मात्र सिकिन,
हेजिटेसन भनेको पनि डाउट भएको अवस्था, मिसट्रस्ट भएको अवस्था, रिजर्भेसन हुनु भनेको पनि डाउट हुनु नै हो। आई हेभ अ रिजर्भेसन भने कसैले भने आई हेभ अ डाउट, डाउट छ, शंका छ। डाउट भन्ने शब्द अलिकति नेगेटिभ हो कि भन्छन् भनेर रिजर्भेसन पनि प्रयोग गर्ने चलन छ। यसरी धेरै कुरा सिकियो, यो नौलो तरिका नै ठिक लाग्यो भने किप इट अप भन्ने खालको कमेन्ट गर्नु पर्यो है। कमेन्ट गर्ने र मलाई सबभन्दा बढी सेयरको कुरा छ, सेयर पनि गरिदिनु होला। लाइक गर्नुहोस् नगर्नुहोस् तर सेयर गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ इट। सी यू नेक्स्ट टाइम। बाय बाय।